we are getting ready. Butual ko garmi. सधैँभरि यस्तो केरा चाहिँ माइलाई भएर बसे Hello everyone, welcome back to my channel again. Hope everyone is doing great. आज चाहिँ हाम्रो यहाँ आमाहरू आउनु भएको छ अनि मामुको छोरीहरू पनि हुनुहुन्छ दुईटा सानो उहाँहरूको चाहिँ के छ भने भ्याकेसन चलिरहेछ. We have decided to take them उता घुम्न बनबाटिकातिर नियर बाई पार्क छ बनबाटिका हाम्रो त्यहाँ घुम्न जानलाई चाहिँ we are getting ready. I just अब बुटुवलको गर्मी छ you guys know है कस्तो छ अलरेडी अब गर्मी स्टार्ट भइसकेको छ. मेरो स्किन चाहिँ so far so good नै छ अहिलेसम्म त्यस्तो बढेको चाहिँ छैन. गेटिङ बेटर जस्तो लागिरहेछ अहिलेसम्म. तर मेरो यतिकै केही भएर छैन स्किन हुन त I don't usually apply makeup on every day बेसिसमा चाहिँ मेकअप चाहिँ लगाइरहेको हुन्थेन. बट काठमाडौँमा हुँदा चाहिँ 3 डेजसम्म त रेगुलर बेसिसमै भयो कि होल डेसम्म मेकअप नै रह्यो फेसमा. त्यसले गर्दा हो कि के भयो हेर्नु त्यस्तो यतिकै केही भएन. यो मोइस्चराइजर लगाउने बित्तिकै कस्तो एकछिनसम्म फेसमा कस्तो टिङ्लिङ टाइपको सेन्सेसन भइरहेछ कि एकदम भइरहेछ. एकछिनपछि त जान्छ. I'm going to apply लेमीको यो पियोनी शेड है. यो पनि एकदम लाइट वाला राम्रो छ के. कस्तो खालको रे यो खै कस्तो हो नि सुते लाउनु भइहाल्यो अलिअलि ला अर्को हो त्यो अर्को त अलि धेरै सेतो भएछ. मेकअप आर्टिस्ट उसमा जस्तो कि मेकअप आर्टिस्ट. हाई हामी कहाँ जाने तयारी हुँदैछ मम्मी? अझ हामीले यहाँ एउटा बिछाउने ब्ल्याङ्केट पनि लिएर हिँडेछौँ अनि चिप्स पनि लिएर जाने हो र अबे. ए मम्मी यहाँ सेतोमा कपडामा पुरै हुन्छ हिँड्ने बेला मैले. आज हाम्रो टुकटुक सवारी हुँदैछ. टुकटुकमा जाँदैछौँ हामीहरू. कहाँ जाँदैछौँ? पाँचवटा दिनु न है. छैन थ्याङ्क यू. जमानामा उस खेल्नुहुन्थ्यो कि नै त्यो उवाला के यस्तो वाला पिङ के अर्को के पिङ अरे मम्मी त्यो होइन कि अर्को त्यो लुठवाला पिङ त्यो खेल्नुहुन्थ्यो कि नै पहिला जवानीमा? खेल्न त खेल्नुहुन्थ्यो हो. राजस्थानबाट भन्छ त ए राम्रै ठाउँबाट लिएर आउनुभयो रहेछ. कति महिनाको ल्याउनु थियो? 4 महिना कति महिना बस्नु भएको उहाँ? 18 महिना. गर्मी होला नि त राजस्थानमा त. सिमट लगाएको थिएनन् कोठा पनि यसै ढुङ्गा राख्यो कोठा थिए. जमानाको कुरा हो नि त त्यो त. ठुल्ठुला छ पनि त्यही लाउने. ब्युटिफुल भ्यू. आज अलि घाम त लागेको छैन बट एकदम गर्मी छ कि एकदम ह्युमिडिटी भइसकेको छ. हियर वी हेभ लौरो टेक्ने त भयो होइन? आउने मोटर कहाँबाट ल्याएको? घरैबाट हो कि घरको तिजोरीमा थियो जे चाहिँ त्यही लिएर आएको न. हुन्छ हुन्छ ल जानु. ओके त्यसमा अलि कस्तो ठिकै छ. हजुर ए धुलो रहेछ क्या
स्वास्थ्य रहे मस्त रहे मस्त रहे व्यस्त रहे सबैभरि माया गरे यसै गरी सबैभरि माया गरे यसै गरी माया र साथ ल मम्मीले त बनाउनु भएछ कलिलो देख्न पाऊँ मैले यहाँ मम्मीले त यस्तो राम्रो रोजको बुके बनाउनु भएछ ल डेडीले तिमीले सधैँभरि यस्तै केरा चाहिँ पाएलै भएर बसे हजुर त यस्तै कलिलो देख्न पाऊँ भनेछु क्या यदि सधैँ म यस्तै कलिलो हुने तिमी सधैँभरि यस्तै पाएलै पुर भएर बसे मिठो केक भाइ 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 खै त मम्मी डेडी नै हुनुहुन्न बाहिर जानु ठ्याक्क आउँदा ठिकै हुन्छ त्यहाँ ह्याप्पी एनिभर्सरी खै त मम्मी खै मम्मी ल आज फेरि लगाइदिनु जन्ती आइसक्नु भएको थियो होला कि गइसक्नु भएको थियो भर्खर आउनु पूजा सुरु गर्नु क्या ह्याप्पी एनिभर्सरी बुढी भन्ने होला नि सिरियस आज इट्स अ बिग डे अनि आज यो मम्मी ड्याडीको चाहिँ 37th म्यारिज एनिभर्सरी थियो नानी बाबु पनि आउनु भएको थियो अनि सो वी हेभ सेलिब्रेटेड वी कट द केक होइन जस्ट टु किप द ट्रेडिसन अलाइभ हुन्छ नि यो त बिग डे हो नि त मम ड्याडको अब एनिभर्सरी इफ यो दिन थिएन भने हामी कोही पनि हुँदैन थियो होला कि ह्याप्पी एनिभर्सरी मम ड्याड वन्स अगेन जुन हजुरहरूको लभ छ बोन्डिङ छ सो त्यो चाहिँ एभ्री डे हामीले देखिरहेको माया चाहिँ अझै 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 बढ्दै जाओस् र डिनर पनि भइसक्यो सो आई हेभ टु एन्ड दिस भ्लग हियर थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ इफ यु इन्जोयड वाचिङ दिस भ्लग प्लिज गिभ इट अ थम्स अप एन्ड इफ यु आर न्यू टु माई च्यानल please don't forget to subscribe. Thank you so much for watching. See you soon in the next one. Bye.